समयका लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला यो सदनमा धेरै जसो उठिरहने र नयाँ दल नयाँ सांसदहरूप्रति लक्षित हुने स्टन्ट भन्ने विषयलाई लिएर आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। जसलाई यहाँहरू स्टन्ट भनिरहनु भएको छ, त्यो स्टन्ट नभएर सुशासनको एजेन्डाबाट विषयान्तर गर्न खोजिएको हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। स्टन्टको पर्याय आँट हो, साहस हो, विधि हो र न्याय हो। त्यस कारणले जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ, हामी त्यसलाई आँट भन्छौँ, विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ। र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु। मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याई नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ, अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्ध व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, सातवटा बुदा त प्राप्त थाहा भयो हामीलाई, कहीँ यो चौथो बुदामा मात्र फोकस भएर बाँकी सबै बुदाहरू त्यो चौथो बुदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एनसेलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका 25 काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय। हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ, एउटा कालखण्ड पार नगरिकन, एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनु पर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई?
नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो, त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो, उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल 1 कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन, र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसै कोहीमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो, मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको, यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौँ हजारौँ बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ, प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु, मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ, तर आज संसारले मानेको छ इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन, संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा, पार्टीको कुरा होइन, कतिपय समाजमा सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर, हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ, हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर, पढ्नुहोला हेर्नुहोला, हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ, र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय, हामीले कहाँ गरेका छौँ बचाऊ। सम्मान्य सभामुख महोदय, मेरो एउटै मात्र प्रश्न छ, अहिले त देशमा व्यतिथि अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ, अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नुहोला, तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नुहोला, फेरि त्यो दृश्य देख्नुपर्नेछ हामीले, नगर्नुहोला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, स्वरो योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो, अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बिचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा, इन्डिभिजुअल्ली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ, तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई,
हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्मान्य सभामुख महोदय, म सकाइहाल्छु। लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसले जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनुहोला, मेरो यति मात्र आग्रह छ। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँहरू लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यसकारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ। म यति मात्र भन्न चाहन्छु, राज्यका विभिन्न निकायहरूमा भागभन्डा चलेको छ, त्यो भागभन्डाको शिकार यो देशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागभन्डको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागभन्डको शिकार नबनुन्, त्यो भागभन्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन् नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। त्यसकारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयको लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु, र हामीले मेरो दलले प्रधानमन्त्रीज्यूको विश्वासको मतको विपक्षमा मत दिने कुरा पनि जाहेर गर्दै बिदा चाहन्छु। नमस्कार। प्रधानमन्त्रीजीले कतैबाट सुनिराख्नु भएकै होला, बधाई दिन चाहन्छु। म केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुँदाखेरि स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूमध्ये म चाहिँ बेसी खुसी हुन्छु, किनभने दुईचोटि मेरो पार्टीले उहाँलाई पनि मत दिएछ, मैले पनि मत ल्याएको छु। म फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु, किनभने गएको चुनावमा हामीले तिनवटा जिल्लामा मिलेर चुनाव लडेका थियौँ। तिनवटा जिल्लामा प्रतिनिधि सभामा तिन ठाउँ हामीले सहयोग लिएका थियौँ, प्रदेश सभामा चार ठाउँ, र हामीले 10 ठाउँ प्रतिनिधि सभामा र 22 ठाउँ प्रदेश सभामा मद्दत गरेका थियौँ। त्यसकारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ, तर एमालेसँग विशेष सम्बन्ध छ, र एमाले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा यो अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ। त्यसकारणले हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तर जहाँसम्म विश्वासको मत दिने कुरा छ, यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङसिरिङ्ग भएको छ। नेपालका तिनवटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 परिवर्तनले समानुपातिक समावेशिता, यी तिनवटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन, तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो, र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन
मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त। त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षीय कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै दुई तिहाई बहुमत ल्याएको होइन, किन पाँच वर्ष सरकार चलेन। गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागभन्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ तपाईँहरू साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि अटाउने, हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुहोस्। ठिक गर्नुभएको छ, काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस्। मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन, हामी आकाङ्क्षी छैनौँ, त्यसमा लालच छैनौँ, हामीलाई पनि मिलाउनुहोस् र यो मिलौँ भनेको होइन। संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ, इमान्दारीपूर्वक छलफल गरौँ। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा, तर त्यो चिज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए, तिनलाई सच्याएर जाउँ। सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ, नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेका थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। मैले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा जे कुरा भनेको थिएँ सभामुख महोदय,
अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यहीँ कहीँ सुनिराख्नु भएको छ, अरू छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ। मैले त्यस बेला नेपालको राजनैतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने त्यस बेला त सबै आइलाग्ला जस्तो चाहिँ नै स्थिति बन्यो। धन्न म बोलेर हिँडिसकेको थिएँ, नत्र भए त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो, तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यही शब्द त दोहोऱ्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन। जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन झन् बिग्रिएको अवस्था छ। त्यस कारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाऊ, सबै मिलेर अगाडि बढौँ। अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन। सबभन्दा पहिले महसुस गर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ, र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ, र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त? तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन? अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाभियोग तपाईँहरूले लगाउनु भएको होइन? अनि विकृतिको कारक को हो? तपाईँहरू होइन, यो आत्मालोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु, र हामीले अहिले विश्वासको मत दिन नसक्ने भएको कुरा जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।